काठमाडौँ नजिक रहेको धादिङको झ्याप्ले खोलामा पहिरो पन्छ्याइए पनि सडकको अवस्था राम्रो छैन। पृथ्वी राजमार्गको ठाउँ ठाउँमा अवरोध कायमै छ। बिपी राजमार्गका 13 ठाउँमा सडक भाँसिएको छ। केही ठाउँमा त सडकको नामो निशान नै छैन। कान्ति लोकपथको चारघरे चापागाउँदेखि नै पहिरोले सडक क्षतविक्षत बनाएको छ। यो त भयो काठमाडौँ भित्रिने र बाहिरिने मुख्य सडक। पृथ्वी राजमार्ग, बिपी राजमार्ग, कान्ति लोकपथ बाहेक सहायक बाटोहरूको अवस्था पनि उस्तै छ। सँगै दसैँ पनि नजिकिसक्यो। काठमाडौँ उपत्यकाबाट मात्रै 15 लाखभन्दा बढी मानिस यही मार्ग हुँदै दसैँका लागि बाहिरिने तर्खरमा छन्। कतिले त अग्रिम टिकट पनि लिइसके भने कतिले पाएकै छैनन्। तर सडकको दुरावस्था र बाढीको भयले कसरी बाहिरिने भन्ने चिन्ता उनीहरूमा छ। डर त बेसरी लाहा, एकदम डर लाहा, घर पनि जानु पर्यो, घर नभए पनि भएन। आफ्नो सुरक्षा अब आफै गरेर जाने, सरकारले हेर्दैन, मौसम हेर्ने, विचार गर्ने अनि निस्किने घरबाट। अति आवश्यकता भयो निस्किने, नत्र ननिस्किने। आफ्नो सुरक्षा आफै गरेर हिँड्ने हो। पुगेला जस्तो त छैन सर, हेर्नु फ्यामिली परिवारको सबैभन्दा याद आइरहेको छ। अब हेरौँ, भगवान्को कृपा। वैकल्पिक बाटो खुलाइदिनु पर्थ्यो, जस्तै सीता पाइलाको बाटो खोलिदिनु पर्थ्यो, उसको यता सामाखोजीको बाटो खोलिदिएको भए हामी एउटा सहज हुने थियो। चाडपर्वमा आफ्नै थात थलो फर्कनेहरूको लर्को लाग्छ। तर सरकारले अहिलेसम्म पनि घर जान चाहनेहरूलाई सुरक्षित पुर्याउने योजना बनाएकै छैन। हामीले 14 गतेबाट जुन हाम्रो पूर्व निर्णयबाट हाम्रो 17 गतेबाट बनाएको थियौँ नि त, हामीले यो 3 दिन अगाडि फेरि हामीले थपिदिएर रुट पर्मिट ओपन गरेका छौँ। एउटा बाटो हो, अर्को बाटो के छ भन्दाखेरि नेपाल प्रहरी ट्राफिक प्रहरीलाई हामीले अनुरोध के गरेका छौँ भन्दाखेरि सहजकरण गर्ने सिलसिलामा, जस्तै अब त्यो एउटा सानो गाडी गुड्ने बाटो छ, वैकल्पिक मार्ग भन्दैमा त्यहाँ ठुलो गाडी हालिदियो भने त्यसले झन् अर्को अप्ठ्यारो सिर्जना गराउँछ। हो त्यस्ता कुराहरू चाहिँ यहाँले अलिकति म्यानेज गरिदिनु पऱ्यो भन्ने हिसाबले उहाँहरूले पनि कमिटमेन्ट के गर्नुभएको छ भने हामीले सौदो प्रयास चाहिँ त्यसरी म्यानेज गर्न प्रयास गर्छौँ भन्नुभएको छ। यातायात व्यवसायीहरू भने सडक मार्ग सहज बनाइदिने हो भने नवमीसम्ममा यात्रा गर्न चाहने सबैलाई गन्तव्यसम्म पुर्याइदिने दावी गरेका छन्। सडकको अवस्था सुधार नहुने हो भने जबरजस्ती बस चलाउन बाध्य नहुने उनीहरूको भनाइ छ। हामीले टिकट दिएका छौँ, समयमा गाडी आइदिनुहोस् भनेका छौँ। टिकट काट्ने स्थिति छ भने तपाईँहरू सबैले भनिदिनुहोस्, काट्नुहोस् टिकट, भन्नुहोस्। हामी डङ्कडङ टिकट काट्दैनौँ, टिकटै लिएर मात्रै गोजीमा राखेर सिरानीमा सुतेर दसैँमा घर त पुगिँदैन। सुरक्षित यात्रा हुनको लागि बाटोको अवस्था, ठाउँ ठाउँमा गाडीको अवस्था, 2 दिन 3 दिन 4 दिनमा गाडी पुग्दैछन्, अनि गाडी कसरी आइपुग्छन्? हाम्रो रियालिटी नो लप्पन छपन। त्यसो त अहिले वर्षा रोकिसकेको छ, अधिकांश खोलामा पानीको बहाव पनि घटिसकेको छ। तर हालसम्म पनि बिपी राजमार्ग, कान्ति लोकपथ लगायत सहायक सडकहरूमा कति क्षति भयो भन्ने सरकारलाई थाहा नै छैन, जसका कारण यात्रामा निस्किन हतार गर्न पनि जोखिमपूर्ण नै हुन सक्छ।